दर्शकवृन्द नमस्कार। कार्यक्रम आरोग्य जीवनमा तपाईलाई हार्दिक स्वागत छ। हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको यो कार्यक्रम स्वस्थ र सौन्दर्य सम्बन्धी जानकारी दिने कार्यक्रम हो। यस्तै विभिन्न जानकारीका साथमा आज पनि उपस्थित भएकी छु म सरिता। हामीले यस कार्यक्रममा धेरै पटक लिँदै आएको नाम हो अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर। सफल आयुर्वेदिक उपचार मार्फत धेरै बिरामीको रोग निको बनाउने काम यसले गर्दछ। यस सम्बन्धी अन्य धेरै जानकारीका लागि यो रिपोर्ट हेर्नुहोस्। हिजो आज आयुर्वेदिक चिकित्सामा धेरै मानिसको चासो र मोह बढ्दै गएको छ। आधुनिक एलोपेथिक चिकित्सा पद्धतिबाट पनि रोग निको नभएकाहरू आयुर्वेदिक चिकित्सा पद्धतिबाट सन्तुष्ट हुने क्रम बढ्दै गएको छ। आयुर्वेदिक विधिबाट पछिल्लो समयमा मुस्किल मानिएका रोगहरूको पनि सफल उपचार गरिँदै आएको छ। यसै सन्दर्भमा देश विदेशका विभिन्न अस्पतालहरूमा समेत उपचार गर्दा रोग निको नभएर हैरान भएका बिरामीहरूका लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले बिरामीहरूका लागि चित्त बुझ्दो उपचार सेवा प्रदान गर्दै आइरहेको छ। मानिसको स्वास्थ्य रक्षा गर्ने उद्देश्यले विक्रम सम्वत 2072 सालमा सेवा विस्तार गरेको यो हस्पिटलले आयुर्वेद चिकित्सा पद्धतिबाट बिरामीलाई सेवा दिँदै आएको छ। समय अनुकूल आफ्नो सेवा प्रभावकारी बनाउन यस हस्पिटलले बिरामीकै मागलाई ध्यानमा राखेर हाल काठमाडौँको कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक र बुटवलको कालिका नगरमा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर सञ्चालनमा ल्याएको छ। बिरामीका लागि यस हस्पिटलले दिइरहेको सेवाका बारेमा अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका सञ्चालक हृदय नारायण चौधरी यसो भन्नुहुन्छ। काठमाडौँको कोटेश्वरमा हामीले सुरुमा स्थापना गऱ्यौँ र यसको ब्रान्चहरू हामीले काठमाडौँको कलङ्कीमा पनि हामीले खोल्यौँ र पूर्वमा 1 नम्बर प्रदेशमा इटहरीमा हामीले खोल्यौँ। त्यसै गरिकन हामीले त्यसको ब्रान्च विस्तार गर्ने क्रममै हामीले चितवनको पुलचोकमा ल्याएको छौँ र त्यसै गरिकन हामीले बुटवलको कालिका नगरमा हामीले यसको ब्रान्च विस्तार गरेका छौँ। हामीले एक त आयुर्वेदको एउटा चतुष्पाद मन्त्र भन्ने हुन्छ, जुन चतुष्पाद मन्त्रलाई हामीले अवलम्बन गर्दै अगाडि बढेका छौँ। आयुर्वेदको चतुष्पाद मन्त्र भनेको असल डाक्टर अथवा असल चिकित्सक, असल नर्स अथवा असल परिचारिका र त्यसै गरिकन असल बिरामी भन्ने छ। असल चिकित्सक र असल परिचारिकाद्वारा असल औषधिको प्रयोग गरेर चिकित्सकको सल्लाह अनुसरण गर्ने मानिसको सफल उपचार गर्ने उद्देश्य यस हस्पिटलले लिएको छ। वास्तवमा यो अष्टाङ्ग आयुर्वेद हस्पिटलको हामीले मूल्य उद्देश्य भनेको नै आयुर्वेदिकको मूल उद्देश्यसँग जोडेर राखेको छौँ होइन। स्वस्थस्य स्वस्थ्य रक्षणम आतुरस्य विकार पशनम च भनेर छ। यो भनेको के हो भनेदेखि स्वस्थ व्यक्तिहरूको स्वास्थ्यको रक्षा गर्नु र रोगी व्यक्तिहरूको रोगको डायग्नोसिस अथवा निदान गर्नु भन्ने कुरा हो र यसैले हामीले आत्मसात गरेर अगाडि बढेका छौँ। अष्टाङ्ग आयुर्वेद हस्पिटलमा आउनुभयो भने पूर्ण रूपमा तपाईँहरूले सबै सेवाहरू पाउनुहुन्छ र तपाईँहरूले सस्तो नि फिल गर्नुहुन्छ। हामीले किन भनेदेखि हाम्रो एउटा मन्त्रको रूपमा हामीले सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सबैको लागि भनेर नै हामीले एउटा मूल मन्त्र लिएर अगाडि बढेका छौँ। स्वस्थ व्यक्तिको स्वास्थ्य बचाइराख्ने र रोगी व्यक्तिको रोग निवारण गर्ने मूल मन्त्र लिएको यस हस्पिटलले यहाँ आउने सम्पूर्ण बिरामीहरूलाई सन्तोषजनक सेवा दिँदै आएको छ। यहाँ बिना अपरेसन, छार सूत्र, औषधि र छार कर्म विधिद्वारा मलद्वारको समस्या, दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, वरिपरि घाउ आउने, चिलाउने, रगत बग्ने, मलद्वारबाट लुत्रो निस्कने, पाइल्स, बवासिर, भगन्ध, फिस्टुला, फिसर लगायत दुखाइ सम्बन्धी, पाचन प्रणाली सम्बन्धी समस्या, स्त्रीरोग, पिसाब सम्बन्धी समस्या तथा श्वास प्रश्वास र छाला सम्बन्धी विभिन्न रोगको सफल उपचार गरिन्छ। यी सेवाहरू अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका सबै शाखाहरूमा उपलब्ध छ। काठमाडौँको कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक र बुटवलको कालिका नगरबाट यस संस्थाले विभिन्न उपचार सेवाहरू प्रदान गर्दै आएको छ।
पहिले धेरै ठाउँमा उपचार गराउँदा पनि रोग निको नभएका बिरामीहरू अष्टाङ्गमा आउने गर्दछन्। विशेष गरी विभिन्न खाले दुखाइ र प्यारालाइसिसका बिरामीहरू यहाँ धेरै आउने गर्दछन्। बिरामीहरूको प्रतिक्रियालाई आधार मानेर यहाँ उपचार गर्दा रोग निको हुने भएकै कारण उनीहरू यहाँ आउने गरेको बताएका छन्। हेरौँ दुखाइका बिरामीको प्रतिक्रिया समेटिएको रिपोर्ट अबको क्रममा। हिजो आज मानिसहरू कुनै न कुनै रोगबाट पीडित बनिरहेका छन्। त्यसमा पनि अधिकांश मानिसमा देखिने समस्या भनेको दुखाइ सम्बन्धी समस्या हो। जिउ दुख्ने, सुन्निने, कम्मर दुख्ने, गर्दन दुख्ने, जोर्नी दुख्ने, मांसपेशी दुख्ने, हात गोडा कटकट खाने, हिडडुल गर्न गाह्रो हुने, आम बात, टाउको दुख्ने, नसा दुख्ने, हड्डी खिएको, नसा च्यापिएको, हात खुट्टा झमझमाउने, पोल्ने, युरिक एसिड जस्ता दुखाइले मानिसमा तनाव बढाइरहेको छ। यही तनावले गर्दा मानिसको दैनिक कामकाजमा अप्ठ्यारो परिरहेको छ। जब शरीर स्वस्थ रहन्छ, हामीलाई कामकाज गर्नमा ऊर्जा मिल्छ। अस्वस्थ शरीरले आत्मविश्वास कमजोर बनाउने मात्र होइन, आय आर्जन गर्न रोकावट गर्ने, आफूले चाहेको ठाउँमा घुमफिर गर्न नसकिने, अरू सबै अगाडि पुगिसक्दा प्रतिस्पर्धामा आफू सधैँ पछाडि पर्ने गरिन्छ। यो जिन्दगीकै एक निराश अवस्था हो। यी र यस्ता समस्या तपाईभित्र पनि छन् भने अब निराश भएर बस्नु पर्दैन। एकपटक तपाईको दुखाइ सम्बन्धी समस्याको समाधानका लागि आयुर्वेदिक पद्धति अपनाएर हेर्नुहोस् अनि तपाई पुरानै अवस्थामा फर्किहाल्नुहुन्छ। नेपालमा पाइने बहुमूल्य जडीबुटीको माग संसारभर बढिरहेको छ। यिनै स्वदेशी जडीबुटीलाई सदुपयोग गर्दै बिरामीको आयुर्वेदिक विधिबाट सफल उपचार गर्न अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर काठमाडौँको कलङ्की र कोटेश्वर, सुनसरीको इटहरी, चितवनको पुलचोक, बुटवलको कालिका नगरमा आयुर्वेदिक विधि र शैलीबाट विभिन्न रोगको सफल उपचार गर्दै आएको छ। विभिन्न रोगहरू जस्तै छ्यार सूत्र, औषधि र छ्यार कर्म विधिद्वारा मलद्वारको समस्या, विभिन्न अनुभवी डाक्टरहरूको सहयोगबाट पाचन सम्बन्धी समस्या, स्त्री रोग, मूत्र प्रणाली, श्वास प्रश्वास र छाला सम्बन्धी विभिन्न रोगको उपचारसँगै जिउ दुख्ने, सुन्निने, कम्मर दुख्ने, गर्दन दुख्ने, जोर्नी दुख्ने, मांसपेशी दुख्ने, हात गोडा कटकट खाने, हिडडुल गर्न गाह्रो हुने, आम बात, टाउको दुख्ने, नसा दुख्ने, हड्डी खिएको, नसा च्यापिएको, हात खुट्टा झमझमाउने, पोल्ने, युरिक एसिड जस्ता दुखाइको प्रभावकारी उपचार हुन्छ। यस्तै रोगबाट ग्रसित भई लामो समय धेरै ठाउँमा धाउँदा पनि रोग निको नभएका तर अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा आइसकेपछि दुखाइ लगायतका रोग निको पारेका बिरामीहरूको अनुभव सुनौ। मेरो रामहरि खड्का, मेरो श्रीमतीको ढाड दुख्ने व्यथा चाहिँ यसको चाहिँ निकै वर्ष भयो। किचनमा पनि लएँ, थापाथली पनि लएँ, निकै ठाउँमा लएँ। निकै हुन्छ भनेर न मैले लिएर आएको हजुर, नत्र त म लिएरै आउने थिइनँ। अनि म सरासरी मैले टिचिङ लाने विचार गरेको थियो। पहिला पनि मेरो टिचिङको फाइलहरू सबै कुरो छ, सम्पूर्ण कुरो छ, थापाथलीको पनि छ, अनि वीर सतुलको पनि छ। म धेरै ठाउँमा डुलिसकेँ हजुर, धेरै म पीडित भइसकेको छु क्या। उस्तै मान्छे भए भएदेखि अलिकति ऊ हुन्थ्यो, तर म चाहिँ धेरै पीडित भएर अनि त्यहाँ मैले अनि त्यहाँ मेरोकै बारेमा धेरै अनि 10-11 वर्ष भइसक्यो। अनि त्यहाँ लिएर आएपछि होइन यो आयुर्वेदमा चाहिँ गरौँ न त भनेर भन्नु, अनि त्यहाँ अहिले यहाँ भर्ना गरेको छु। सोझो बस्नै नसकेर एम्बुलेन्समा चाहिँ ल्याएको हो उहाँबाट। अनि अहिले नै हिँड्न चाहिँ बन्दै नहुने कि हिँड्नै नहुने। अनि सुत्दाखेरि यस्तै सुत्दाखेरि अब सुन्छ बिसो भयो क्या हुने उहाँ पनि। सुत्दाखेरि चाहिँ अब बिसो हो, मलाई हल्म हुन्छ क्या सब न, जब उठेर एकछिन दुख्ने कि, अनि दुख्ने, अन्त त्यहाँबाट कटकटी खाने, घोट्ने, पोल्ने, अनि कटकट खाने, सोझो बस्न पनि नसक्ने। अनि यतिकै सुत्दाखेरि चाहिँ उहाँ पनि ठिकै हुने, निको हुन्छ भने विश्वास छ, हुन्छ कि भन्ने विश्वास छ अझसम्म। अब होइन अब एकैचोटि अब यत्रो 10-11 वर्ष भइसक्यो होइन, अलिअलि व्यथा लाग्यो होइन के होइन। अब यत्रो वर्ष भयो, व्यथा नि धेरै छिप्यो नि। अब त्यो हुनाले गर्दाखेरि न
हुन्छ कि भन्ने आश छ। आयुर्वेदिकमा साइड इफेक्ट नभएको र रोग पूर्ण रूपमा निको हुने भएकाले यसमा धेरै मानिसको चासो र मोह बढ्दै गएको हो, किनकि यो पद्धतिबाट उपचार गर्दा कुनै साइड इफेक्ट हुँदैन, रोग दोहोरिने सम्भावना पनि कम हुन्छ। त्यसैले स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्ने र रोगी व्यक्तिको रोगको निवारण गर्ने मूल मन्त्र बोकेर अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरले बिरामीको सफल उपचार गर्दै आएको छ। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरका सञ्चालक हृदय नारायण चौधरी यस हस्पिटलका बारेमा यसो भन्नुहुन्छ। शरीरमा विशेष गरेर हाम्रो यो हात गोडाहरू जोड्नीहरू दुख्ने समस्याहरू हुन्छ, त्यसै गरी मांसपेशीय दुखाइ हुन्छ। हामीले कहिलेकाहीँ आफूले गरिराखेको कामभन्दा फरक खालको काम, अलि भारी कामहरू गऱ्यो भनेदेखि शारीरिक दुखाइ हुन्छ। त्यसै गरिकन गर्दनको दुखाइ हुन्छ, हाम्रो ढाड कम्मरको दुखाइ हुन्छ, घुँडाको दुखाइ हुन्छ, त्यसै गरिकन औँलाहरूको जुन जोड्नीहरू छ तीहरू दुखाइ हुन्छ। ती दुखाइहरू सम्पूर्ण खालको दुखाइहरूको हामी कहाँ राम्रो ट्रिटमेन्ट हुन्छ र यी र यस्ता खालको दुखाइहरू विभिन्न कारणले हुनसक्छ। जस्तै हाम्रो शरीरको हड्डी खिएर पनि गर्दन, ढाड कम्मर र घुँडाहरूको दुखाइ हुन्छ। त्यसै गरिकन हाम्रो नसा च्यापिएर पनि हाम्रो शरीरको एक भाग नचल्ने अथवा झमझमाउने अथवा खुट्टाहरूमा दुखाइको फिल हुने, यी कुरा मांसपेशीय दुखाइहरू हुन्छ। त्यसै गरिकन प्यारालाइसिसको कारणले नै हाम्रो शरीरको एक भाग नचल्ने, दुखाइ फिल हुने, हिँडडुल गर्न नसक्ने यी समस्याहरू हुन्छ भने युरिक एसिडको कारणले हाम्रो जोड्नीहरू जुन हात जोड्नीहरूको आँख्लाहरू छन्, जोइन्टहरू छ, ती जोइन्टहरू दुखिने, सुनिने हुन्छ। बातको समस्याले पनि हाम्रो शारीरिक दुखाइहरू हुन्छ, हामीलाई कष्टपूर्ण दुखाइहरू हुन्छ। यी र यस्ता खालका दुखाइको लागि हाम्रो यो अष्टाङ्ग आयुर्वेद हस्पिटलमा राम्रो उपचार हुन्छ र तपाईहरूले यहाँबाट राम्रो सेवा लिन सक्नुहुन्छ। किनभनेदेखि यसको हाम्रो एउटा औषधीय पद्धति त छँदैछ, त्यसको अलावा हामी कहाँ विभिन्न खालको थेरापीहरू, जस्तै आयुर्वेदको पञ्चकर्म, त्यसै गरिकन हाम्रो फिजियोथेरापी, अकुपङ्चर लगायतका सेवाहरू छ र ती सेवाबाट तपाईँहरू पूर्ण रूपमा तपाईँको जुन समस्या छ त्यो समस्यामा निदान पाउनुहुन्छ। त्यसकारण पनि यहाँ आउने बिरामीको रोग निको हुन्छ र फेरि बल्झिने सम्भावना हुँदैन। अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टरमा खास गरी देशका विभिन्न अस्पतालमा उपचार गरेर निको हुन नसकेका दुखाइ सम्बन्धी रोगका बिरामीहरू बढी आउने गरेको अस्पतालले जनाएको छ। आयुर्वेद उपचार भनेको शल्य चिकित्सा भन्दा पनि औषधि मार्फत केन्द्रित हुने उपचार पद्धति हो। अहिले बाथ, प्यारालाइसिस, पाइल्स, फिस्टुला लगायतका बिरामी धेरै आउने गरेका छन्। आयुर्वेदिक चिकित्सालयले पछिल्लो समयमा विज्ञान र प्रविधिलाई पनि अपनाउन थालेको छ। स्वदेशमा नै उत्पादन भएका जडीबुटीहरूलाई प्रयोग गरी आयुर्वेदिक पद्धति अनुसार उपचार गर्दै आइरहेको चिकित्सालय हो अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर, जसले अन्य चिकित्साबाट पनि रोग निको नभएका बिरामीको रोग निको बनाई विश्वसनीयताको शिखर चुमेको छ। संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ डिजिटल एक्सरे, भिडियो एक्सरे, पैथोलोजी ल्याब, फिजियोथेरापी, अकुपंक्चर, पंचकर्म, फार्मेसी तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिशर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आम बात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको छाड सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। कलङ्की सम्पर्क 9842 9820 35, कोटेश्वर सम्पर्क 9841 60 20 35, इटहरी सम्पर्क 9840 9821 35, चितवन सम्पर्क 9843 96 69 84,
र बुटेबल सम्पर्क 9857 082 035। विज्ञापनहरू पनि कति आसुर्ता बनाएको। के भयो आमा, के भयो? दुखेर नि। हिजो बेलुका तपाईँले पेन्निल ओइलले मालिस गर्नु भएन? लौ बुसुक्कै बिर्सेछु त नि। तिम्रो बिर्सनी बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्नेको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु। नबिर्सिकन मालिस गर्नु पर्दैन? हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि। हो नि आमा, पेन्निल तेल सकिए हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ। ल अब म सधैँभरि यही पेन्निल तेलले नै मालिस गर्ने गर्छु। मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो सम्पूर्ण दुखाइहरूको निदान पेन्निल ओइल सर्वत्र बजारमा उपलब्ध छ। दर्शकवृन्द, प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले दुखाइ कम गर्ने पेन्निल तेलसँगै फेस गार्ड साबुन, क्रिम र मेहेन्दी, त्यसै गरी तेल उत्पादन गरी बिक्री वितरण गर्ने गरेको छ। यी सबैको बारेमा हामीले तपाईँलाई क्रमैसँग जानकारी गराउनेछौँ। सुरुमा हरेक किसिमका दुखाइ कम गर्ने पेन्निल तेल सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यसपछि कपाल सुन्दर बनाउने मेहेन्दी, स्याम्पू र तेल साथै अनुहारका लागि फेस गार्ड साबुन र क्रिम सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। यो पेन्निल तेल दुखाइ कम गर्ने एउटा विशेष प्रकारको तेल हो। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले उत्पादन गरेको यो तेलमा विभिन्न प्रकारका बहुउपयोगी प्राकृतिक जडीबुटीहरूको सम्मिश्रण गरिएको छ। यसमा दशमूल, कपुर, अजवाइन, निर्गुन्डी, धतुर, अकरकाँडा, रास्ना, ल्वाङ, थाइमूल, एरन्ड, सल्फेनेक लगायतका 25 प्रकारका बहुमूल्य जडीबुटीहरूको मिश्रण गरिएको छ। हो, यसरी अत्यावश्यक प्राकृतिक तेलहरूको सम्मिश्रणबाट बनेको हुँदा यसको प्रयोगले जस्तो सुकै दुखाइ पनि कम गर्न मद्दत पुर्याउँछ। मालिस गर्दा हामीले तलमाथि गरेर गर्न सक्छौँ र तलमाथि मालिस गर्दै गर्दा हाम्रो शरीरको जुन रौँहरू छ त्यो रौँहरू फर्केर त्यसको छिद्राबाट भित्र यो तेल गएर यसले राम्रो काम गर्छ। र त्यसै गरिकन हामीले यो पेन्निल तेल आवश्यकता अनुसार हामीले प्रयोग गर्न सक्छौँ। तपाईँको शारीरिक दुखाइ कति भागमा, शरीरको कति भागमा भएको छ त्यो अनुसारले हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र यो चाहिँ विशेष गरेर हामीले दिनको 3 चोटि प्रयोग गर्दा एकदम बेस्ट रिजल्ट आउँछ। बेलुकाखेर हामीले के गर्न सक्छौँ भने यो तेललाई हामीले हल्का तताएर लगाउन सक्छौँ, अथवा हामीले लगाइसकेपछि लगाएको ठाउँमा हल्का सेक दियो भने राम्रो रिजल्ट हुन्छ। यो पेन्निल तेलले तपाईँको शरीरमा हुने अनेकौं दुखाइ जस्तै रुघा, टाउको दुखेको, जिउ दुखेको, हाड जोड्ने तथा मांसपेशी दुखेको, हात खुट्टा मर्केको, बात, आम बात, हड्डी खिएको तथा नसा च्यापिएर हुने दुखाइ, ढाडको दुखाइ, पिठ्युमा हुने दुखाइ, काँध कटकट खाने, हिँडडुल गर्न असहज हुने जस्ता समस्या समाधान गर्दछ। साथै शरीरका विभिन्न भागहरू सड्केको र मर्केको अवस्थामा मात्र होइन, शारीरिक र मानसिक रूपमा थाकेकाहरूलाई पनि यो पेन्निल तेलले उत्तिकै औषधिको रूपमा काम गरिरहेको छ। प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले बजारमा ल्याएको यो हो आयुर्वेदिक हेयर गार्ड तेल, मेहेन्दी र स्याम्पू। कपाललाई सुन्दर बनाउने नाममा भइरहेको अत्यधिक केमिकलको प्रयोगलाई निस्तेज पारी कपालमा हुने विविध समस्यालाई जरैदेखि समाधान गर्दै सौन्दर्यलाई दिगो बनाउन प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले आयुर्वेदिक फर्मुलाद्वारा तयार पारेको यो हो हेयर गार्ड तेल, मेहेन्दी र स्याम्पू। के आधारले यी हेयर गार्ड उत्पादनहरू उत्कृष्ट छन् त? एकैछिन सुनौ प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजका सञ्चालक हृदय नारायण चौधरीका कुरा। हामीले दैनिक जीवनमा
यो सेम्पू त हामीले कुनै न कुनैले टाउको धुन्छौँ, नुहाउँछौँ, त्यो युज गर्छौँ। र त अरू सेम्पू युज गर्नुको साटो यो हाम्रो हर्बल जडीबुटीबाट तयार पारेको हेयरगार्ड ब्रान्डको जुन सेम्पू छ असाध्यै राम्रो छ। यसमा कुनै खालको केमिकल छैन र जसले कपाल नरम, सिल्की, झर्न रोक्ने समस्याहरू जुन डेन्ड्रफहरू छ त्यसलाई फाल्ने काम गर्छ। र त्यसै गरिकन यो कपाल झरेर जुन पातलो भइसकेको जुन हाम्रो सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले एक खालको कपाललाई उमार्ने खालको एक खालको तेल ल्याएको छौँ, जसलाई हामीले हेयरगार्ड ब्रान्डकै हेयरगार्ड केश तेल भनेर भनेका छौँ। र जुन केश तेलको प्रयोग पश्चात हाम्रो जुन हामीले गुमाएको जुन कपालहरू हुन्छ त्यो कपाल हामीले फेरि पनि ग्रोथ पाउँछौँ। र त्यसै गरिकन अब हामीले यही ब्रान्डको अहिले चलन चल्तीमा के छ भनेदेखि मेहन्दीहरू नै लगाउने। यदि तपाईँले हेयरगार्ड ब्रान्डको हामीले सेम्पू र तेल त युज गऱ्यौँ, सेम्पू तेल युज गरिसके पश्चात अब अरू ब्रान्डको तपाईँले मेहन्दी युज गर्नुभयो भने त्यसले फेरि पनि समस्या ल्याउन सक्छ। र हामीले तपाईँहरूलाई कुनै पनि त्यस्तो असहज नहोस् भनेर हाम्रै हेयरगार्ड ब्रान्डको सेम्पू तेल र मेहन्दी उत्पादन गरेर बजारमा ल्याएको छौँ, जसले गर्दा तपाईँले अरू ब्रान्डको कुनै खालको केश तेल, सेम्पू र मेहन्दी युज गर्नु पर्दैन। कपालको समस्याको लागि हाम्रै ब्रान्डको यो 3 खालको प्रोडक्टहरू युज गर्नुभयो भने तपाईँहरूले बेस्ट रिजल्ट पाउनुहुन्छ। तपाईँको कपालमा पनि कपाल झर्ने, कपाल फुल्ने, चाया पर्ने जस्ता समस्या छन् भने हेयरगार्ड ब्रान्डको स्याम्पू, मेहन्दी र तेलको प्रयोग प्रभावकारी बन्न सक्छ। हामीसँग छ प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले बजारमा ल्याएको प्रोग्रेसिभ फेसगार्ड साबुन र क्रिम। यो प्राकृतिक जडीबुटीबाट बनाइएकाले तपाईको अनुहारलाई प्राकृतिक रूपमै सुन्दर, आकर्षक र चम्किलो बनाउँछ। प्रोग्रेसिभ फेसगार्ड साबुन र फेसगार्ड क्रिम विशुद्ध प्राकृतिक जडीबुटीबाट तयार पारिएकाले यसले कुनै साइड इफेक्ट गर्दैन। नियमित हरेक समयमा यो हर्बल जडीबुटी मिश्रित फेसगार्ड साबुनले मुख धुनुहोस् अनि सफा कपडाले अनुहार सफा गरी त्यसमा फेसगार्ड क्रिमको प्रयोग गर्नुभयो भने नियमित प्रयोगको केही हप्तामा तपाईँ यसको गुणकारी विशेषता आफै थाहा पाउनुहुनेछ। नेपालमै उपलब्ध हर्बल जडीबुटीको सम्मिश्रण गरिएकाले यसले तपाईको अनुहारलाई प्राकृतिक चमकता दिन्छ, किनकि यसको प्रयोगले अनुहारको चाया, पोतो, डन्डीफोर र चाउरीपनाको समस्या समाधान गरी अनुहारमा पुनर्ताजगी ल्याउँछ। प्रोग्रेसिभ फेसगार्ड साबुन र क्रिममा चन्दन, मलाइ, केशर, एलोभेरा, पपया, तुलसी, क्यामाइल, ब्राह्मी, निम, तितेपाती, चिउरी, कोकोनट वेल लगायतका बहुगुणी प्राकृतिक जडीबुटीको सम्मिश्रण गरिएको छ। यसमा कुनै प्रकारको रसायन मिसिएको छैन, जसले गर्दा छालामा कुनै प्रकारको साइड इफेक्ट गर्दैन। अनुहारको चाया, पोतो, डन्डीफोर लगायतका जुन समस्याहरू हुन्छ ती समस्याहरूलाई निराकरण गर्नलाई यो प्रोग्रेसिभ हर्बल इन्डस्ट्रिजले हाम्रो यो फेसगार्ड साबुन र फेसगार्ड क्रिम हामीले बजारमा ल्याएको छौँ। र यो फेसगार्ड क्रिम र साबुनले के गर्छ भनेदेखि हाम्रो यो अनुहारको जुन चाया, पोतो, डन्डीफोरहरू हुन्छ र रिङ्कल र दाग धब्बाहरू, ती दाग धब्बाहरूलाई यसले निराकरण गर्छ। र हामीले यो प्रयोग गर्दै गर्दा बिहान सबेरै उठिसकेपछि हामीले फेसगार्ड साबुनले मजाले फेस धुने, त्यसपछि हाम्रो यो फेसगार्ड जुन क्रिम छ आयुर्वेदिक हर्बल क्रिम, जुन क्रिम हामीले त्यो फेसमा लाउने, फेसमा लगाइसकेपछि यो क्रिमले चाहिँ हाम्रो यो सनब्लकको काम नै गर्छ, प्लस हाम्रो जुन अनुहारको जुन दाग धब्बाहरू छ त्यसलाई सफा गर्छ। र फेसगार्ड साबुनले नि त्यसमा सपोर्ट गर्छ। र यो फेसगार्ड साबुन र क्रिम विशुद्ध हर्बल जडीबुटीबाट बनाएको छौँ र यसमा कुनै खालको तपाईँहरूलाई साइड इफेक्ट हुँदैन। र तपाईँको जुन अनुहारको चाया, पोतो, डन्डीफोरहरू छ ती चाया, पोतो, डन्डीफोरहरूलाई यसले एकदमै पूर्ण रूपमा हटाउँछ। फेसगार्ड साबुन र फेसगार्ड क्रिममा भिटामिन सी र ई पाइने हुँदा छालामा चमक ल्याउनुका साथै रौँका छिद्रा खोलेर छालालाई अक्सिजन लिन समेत सहज हुने भएकाले यसको प्रयोग अति नै महत्त्वपूर्ण हुन्छ। हर्बल फेसगार्डमा एन्टिब्याक्टेरिया तथा एन्टिफङ्गल्स तत्त्व हुने हुँदा मुहारको सुन्दरतासँगै अनुहारमा आएका घाउ खटिरा निको पार्न पनि मद्दत पुर्याउँछ। संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एक मात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल।
यहाँ डिजिटल एक्सरे, भिडियो एक्सरे, पैथोलोजी ल्याब, फिजियोथेरापी, अकुपंक्चर, पंचकर्म, फार्मेसी तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फेस्टुला, फिसर, पिनास, बाथ पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आम बात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फेस्टुलाको छाड सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। कलङ्की सम्पर्क 9842 9820 35, कोटेश्वर सम्पर्क 9841 60 20 35, इटहरी सम्पर्क 9840 9821 35, चितवन सम्पर्क 9843 96 69 84 र बुटवल सम्पर्क 9857 082 035। विज्ञापनहरू पनि कति आसुर्ता बनाएको। के भयो आमा, के भयो? दुखेर नि। हिजो बेलुका तपाईँले पेन्निल ओइलले मालिस गर्नु भएन? लौ बुसुक्कै बिर्सेछु त नि। तिम्रो बिर्सनी बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्नेको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु। नबिर्सिकन मालिस गर्नु पर्दैन? हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि। हो नि आमा, पेन्निल तेल सके हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ। ल अब म सधैँभरि यही पेन्निल तेलले नै मालिस गर्ने गर्छु। मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो आइ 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 सम्पूर्ण दुखाइहरूको निदान पेन्निल ओइल सर्वत्र बजारमा उपलब्ध छ। दर्शकवृन्द, यसका साथै आजका लागि हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सुझाव, सल्लाह र प्रतिक्रियाका लागि स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, आजको लागि कार्यक्रमबाट सम्पूर्ण टिम बिदा भयौँ। भोलि फेरि अर्को विषय र प्रसङ्गसहित हाम्रो भेट यसै समयमा हुने नै छ। आजलाई बिदा दिनुहोस्। जाँदा जाँदै हामी यति भन्छौँ, स्वदेशी उत्पादनको प्रयोग गरौँ, स्वदेशी उत्पादनमा विश्वास गरौँ। नमस्कार।